नमस्कार साथीहरु, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा हिमालय इन्स्योरेन्स कम्पनीको जोसँग शेयर छ हैन, ती मान्छेहरुलाई चाहिँ एकदमै गुड न्यूज आएको छ है। अब त्यसको गुड न्यूजहरु के हो, यसको बारेमा प्लस यसको फन्डामेन्टलहरु कस्तो छ, यसको बारेमा आजको भिडियोमा डिटेलमा हामी एक्सप्लेन गर्ने छौं है। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्दिनु होला। अनि पहिलो कुरा यसको गुड न्यूजको बारेमा कुरा गरौँ। अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ हिमालय इन्स्योरेन्सले चाहिँ शाखा विस्तार गर्ने तयारीमा लागेको छ हैन। प्रारम्भिक चरणमा चाहिँ कम्पनीले नेपाल बाहिरका 4वटा देश जस्तो भारत, सिङ्गापुर, दुबई र थाइल्यान्डमा चाहिँ शाखा कार्यालय सञ्चालन गर्ने तयारी गरेको छ। अब शाखा कार्यालय सञ्चालनका लागि नियामकीय निकाय र सम्बन्धित देशबाट पनि अनुमति पाइसकेको छ। अब हाल नेपालमा चाहिँ 2वटा मात्र रिइन्स्योरेन्स कम्पनी छन्, जसमा चाहिँ एउटा चाहिँ नेपाल रिइन्स्योरेन्स, जसको चाहिँ नेपाल सरकारको स्वामित्व रहेको छ भने दोस्रो कम्पनी छ प्राइभेट सेक्टरबाट चाहिँ हिमालय रिइन्स्योरेन्स है। अब थप एउटा रिइन्स्योरेन्स कम्पनी चाहिँ आउने तयारीमा छ। अब त्यो कुन कम्पनी हो त्यसको बारेमा पछि अपडेट आउने बित्तिकै तपाईलाई अरू नेक्स्ट भिडियोमा जानकारी दिनेछु। अब निजी क्षेत्रको बहुस्वामित्व रहेको यो हिमालय रिइन्स्योरेन्सले चाहिँ 30% शेयर छ सर्वसाधारणलाई हैन, 30 मा भन्दा नि 29.40%, 3,05,76,000 चाहिँ पब्लिकसँग छ हैन। त्यसै मध्येमा चाहिँ 70% शेयर भनेको चाहिँ प्रमोटरसँग, त्यही मध्येमा चाहिँ 7,28,00,000 शेयर चाहिँ प्रमोटरसँग छ भने अब पब्लिक यही पब्लिक मध्येकै 29.40 भनेपछि अब यहाँ 0.60% भनेको ठ्याक्कै तपाईको कति हुन्छ भने 6,24,000 चाहिँ लकिङ होल्डिङमा रहेको छ। यो रिइन्स्योरेन्स कम्पनीको मुख्य उद्देश्य भनेको चाहिँ बीमा कम्पनीहरूले गरेको बीमाको पनि बीमा अर्थात् पुनर्बीमा गर्ने उद्देश्यले चाहिँ कम्पनी सञ्चालनमा आएको हो। बीमा कम्पनीहरूले चाहिँ वहन गर्ने जोखिमको केही अंश यस कम्पनीले पनि वहन गर्ने गर्दछ, जसले गर्दा चाहिँ बीमा कम्पनीहरूको जोखिम हस्तान्तरण गर्ने मद्दत पुगेको छ। अब हिमालय रिइन्स्योरेन्स कम्पनीले चाहिँ 2078 अषाढदेखि चाहिँ पुनर्बीमा गर्ने उद्देश्यले चाहिँ सञ्चालनमा आएको थियो। यो कम्पनीको मुख्य कार्यालय भने काठमाडौँ स्थित महाराजगञ्जमा चाहिँ रहेको छ। यो कम्पनीको प्रमुख कार्यकारी अधिकृत अब सीईओ को रूपमा चाहिँ उपसाना पौडेल हुनुहुन्छ भने कम्पनीको सञ्चालक समितिको अध्यक्षमा चाहिँ नेपाल उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष शेखर गोल्छा रहेका छन्। अब हिमालय रिइन्स्योरेन्सले रेटिङ पनि गराइसकेको छ है। कम्पनीको रेटिङ एजेन्सी एएम बेस्टबाट चाहिँ B+ रेटिङ प्राप्त गरेको छ। कम्पनीले चाहिँ स्थापनाको 4थो वर्षमा नै भारतको नियामकीय निकाय IRDAI बाट चाहिँ भारतको पुनर्बीमा व्यवसाय लेख्न चाहिँ आवश्यक FRN प्राप्त गरेको छ। अब हिमालय रिइन्स्योरेन्स नेपालमा खुलेको दोस्रो पुनर्बीमा कम्पनी हो। यो कम्पनीमा चाहिँ पूर्ण रूपमा निजी क्षेत्रको लगानी रहेको नेपालको पहिलो पुनर्बीमा कम्पनी हो। यो कम्पनीले चाहिँ नेपाल तथा विदेशमा रहेका लाइफ तथा नन लाइफ इन्स्योरेन्स कम्पनी हैन, लघु बीमा कम्पनीहरूलाई चाहिँ पुनर्बीमा सेवा उपलब्ध गराउँदै आइरहेको छ, अर्थात् पुनर्बीमा गर्ने गर्दछ। अब यो कम्पनीको फन्डामेन्टल हेरिहालौँ एकचोटि। अब बीमा प्राधिकरणले तोकेको चुक्ता पुँजी भनेको यसले चाहिँ 20 अर्ब पुर्याउनु पर्ने हुन्छ है। अब यसको यहाँ ठ्याक्कै चुक्ता पुँजी हेर्ने हो, पेड अफ क्यापिटल हेर्ने हो भने 10 अर्ब 40 करोड मात्रै छ यसको है। अब यसको सन्दर्भमा पेड अफ क्यापिटल 10 अर्ब 40 करोड छ हैन। पहिले पनि घोषणा गरिसकेको छ 80% जारी गर्ने भनेर। अब 10 अर्ब 40 करोड 80% भनेको ठ्याक्कै कति हुन आउँछ भने अब 8 अर्ब 32 करोड चाहिँ लगभग यसको चाहिँ पेड अफ क्यापिटल पुग्छ। 18 करोड झन्डै 18 अर्ब 72 करोड चाहिँ यसको पेड अफ क्यापिटल हुन्छ। अब त्यसपछि बाँकी रह्यो 1 अर्ब 27 करोड हैन। अब 1 अर्ब 27 करोडको लागि चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी हेर्ने हो भने 12.30% छ हैन। अब हामीले चाहिँ यही आसपासमा 12% आसपासमा चाहिँ एक्सपेक्ट गर्न चाहिँ सक्छौं, किनकि यसले चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ आफ्नो बिजनेस एक्सपान्ड गर्ने भएको हुनाले अब 80% राइट शेयर घोषणा गरेर बाँकी रहेकोलाई चाहिँ बोनसको रूपमा दिएर त्यो पैसा चाहिँ क्याशमा रहन्छ हैन। अब बिजनेस एक्सपान्ड गर्यो भने त्यहाँ गएर लगानी गर्न सक्छ हैन। अब हामीले चाहिँ थम्बनेलमा हेरे अनुसार चाहिँ लगभग 80% राइट शेयर र 12% सम्म हामीले क्याशसम्म यो कम्पनीबाट एक्सपेक्ट चाहिँ गर्न सक्छौं। अब ठ्याक्कै यही गर्छ भन्ने सन्दर्भमा चाहिँ अब बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुरा रह्यो हैन। अब हामीले एक्सपेक्ट गर्न सक्ने भनेको 80% ले घोषणा गरिसकेको छ भने 80% नै भइहाल्यो। नभए यो भन्दाखेरि मैले 2-3वटा भिडियो पनि बनाएको छु हैन, 95% सम्म पनि भनेको थिएँ मैले हैन। अब हामीले त्यो बेलामा चाहिँ यसको अन्तर्राष्ट्रिय बजारमा आफ्नो बिजनेस एक्सपान्ड गर्ने न्यूज आएको थिएन। अब चाहिँ यो बिजनेस एक्सपान्ड गर्ने उद्देश्यले चाहिँ न्यूज आइसके पछाडि चाहिँ अब 80% राइट निकालेर बाँकी रहेको चाहिँ 12% सम्म चाहिँ बोनसको रूपमा चाहिँ दिन सक्छ। अब हामीले यसको फन्डामेन्टल स्टोरी हेरिहालौँ हैन। यसको अन्तिम कारोबार भनेको 870 मा यसको कारोबार भइरहेको हैन। 2024 जनवरी 7 मा चाहिँ लिस्टेड भएको कम्पनी हो चाहिँ।
अब यसको पेड अफ क्यापिटलको सन्दर्भमा कुरा गर्ने हो भने 10 अर्ब 40 करोड भइहाल्यो हैन। 52 अक्टोबर हायर लो कुरा गर्ने हो भने 1019 सम्म आइपुगेको थियो, लोमा चाहिँ 340 सम्म झर्या कम्पनी हो। अब यसको बुक क्लोज एडजस्ट हुन पहिलाको इपिएस हेर्ने हो भने 12.34 यसको बुक क्लोज एडजस्ट इपिएस छ है। अब यसको रिपोर्टेड इपिएस क्वार्टर 4 रिपोर्ट अनुसार हेर्ने हो भने 12.34, पी चाहिँ 70.49, इक्विटी चाहिँ 8.35% रिटर्न इक्विटी छ। बुक भ्यालु सन्दर्भमा 147.89 यसको बुक भ्यालु छ। अब शेयर संरचनाको कुरामा मैले भनिहालेँ हैन। प्रमोटरमा 70% र पब्लिकमा चाहिँ 29.40%। 70% भनेको झन्डै कति हुन्छ भने 7 करोड 28 लाख चाहिँ 70% प्रमोटर शेयर छ। अब पब्लिक शेयर सन्दर्भमा कुरा गर्ने भने 29.40% भनेको अब हुनुपर्ने 30% हो, तर 0.7% लकमा छ हैन। अब 29.40% ले चाहिँ 3 करोड 5 लाख 76 हजार चाहिँ पब्लिकसँग शेयर रहेको छ भने लकिङ होल्डिङमा 0.60% 6 लाख 24 हजार चाहिँ लकिङ होल्डिङमा रहेको छ अहिले। अब यसको म्यानेजमेन्ट हेडमा चाहिँ उपासना पौडेल हुनुहुन्छ अहिले चाहिँ। अब यसको फाइनान्शियल इन्डिकेटर हेर्ने हो भने अब पहिलोचोटि लिस्टेड भएको हुनाले यहाँ इयर टु इयर ग्रोथमा कुनै अपडेट भएको छैन। सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर, लास्ट क्वार्टरमा चाहिँ यो भन्दा यो क्वार्टरमा चाहिँ अलिकति सुधारेकै देखिन्छ। अब यसको यो वर्षको फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ आएको छैन, अब आउँछ होला केही समय पछाडि। जो यिनीहरूको चाहिँ अलिकति नेपालमा लेखा परीक्षण यहाँ हुँदैन है, इन्डियाबाटै गर्ने भएको हुनाले चाहिँ अलिकति टाइम लाग्छ यिनीहरूको चाहिँ। अब रिजर्भ एन्ड सरप्लसमा पनि वृद्धि गरेकै देखिन्छ हैन। क्याटास्ट्रोफी रिजर्भमा पनि वृद्धि गरेकै छ। नेट प्रॉफिट पनि वृद्धि गरेर देखिन्छ, नेट प्रिमियम पनि वृद्धि छ हैन। इपिएसहरु पनि वृद्धि गरेकै देखिन्छ, रिटर्न इक्विटी पनि वृद्धि गरेकै छ है। अब यसको डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो, डिभिडेन्ड योभन्दा अगाडि चाहिँ 4% डिभिडेन्ड दिएको थियो हैन बोनसको रूपमा। क्याशमा चाहिँ 0.21%, टोटल चाहिँ 4.21% चाहिँ योभन्दा अगाडि डिभिडेन्ड दिएको थियो भनेपछि 4% भनेपछि कसैको खातामा नआएको पनि होला, कम किता हुनेको लागि चाहिँ। जसको 30 किता थियो उसको चाहिँ 1 किता आइसकेको छ है। बाँकी 20 किता 10 किता हुनेहरूको तिनीहरूको चाहिँ डिमेटमा बाँकी नै रहेको छ हैन। जबसम्म 1 किता पुग्दैन त्यति बेलासम्म डिमेटमा रहन्छ, जब 1 किता पुग्छ त्यसपछि त्यो जोडिएर पनि आउँछ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको भने अझै पनि च्यानललाई चाहिँ सब्स्क्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण अपडेटहरू मिस नहोस् भन्नका निमित्त। भिडियो मन परेको छ भने भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला।